प्रचलित मान्यता अनुसार लेखा समिति प्रतिपक्षलाई दिने चलन छ त्यसबाहेक नौवटा समितिहरूमध्ये मैले बुझेअनुसार अब सरकारमा रहेको हुँदाखेरि र केही कानुनहरू बनाउनु पर्ने भएको हुँदाखेरि तिनवटासम्म समितिको चाहिँ माओवादी पार्टीले दावा गर्छ होइन सहमतिमा हुन्छ किनभने हामी गठबन्धनमा भएको र गठबन्धन जोगाएर लिएर जानुपर्ने अहिलेको गणितीय बाध्यता जसले विरोध गरे पनि समर्थन गरे पनि यो बाध्यता हो यो बाध्यतालाई व्यवस्थापन गर्नुपर्ने भएको हुँदाखेरि सहमतिका आधारमा समितिको जिम्मेवारीहरूको टुङ्गो हामी लगाउँछौँ अब यो मापदण्ड त कोही पनि चाहिँ सम्बन्धित राष्ट्रिय सभा र प्रतिनिधि सभाको सदस्य भइसकेपछि समितिको सभापति हुनु भनेको समितिको के अरे प्रतिनिधि सभा र राष्ट्रिय सभाको सदस्य हुनु नै मापदण्ड पुग्छ यहाँले भने जस्तै अलिकिता प्रभावकारी काम गर्न सक्ने अलिकिता चाहिँ समितिलाई गतिशील बनाउन सक्ने र फुल हाउसमा प्रस्तुत गर्नुको निम्ति आवश्यक तयारी गरेर त्यस प्रकारका व्यक्ति र व्यक्तित्वहरूलाई जिम्मेवारी सक, दिन सक् तयारी गरेर अगाडि बढाउन सक्ने व्यक्तिहरूलाई जिम्मेवारी दिन सकियो भने राम्रो हुन्छ र विगतमा जिम्मेवारी प्राप्त नगएकाहरूलाई जिम्मा दिने भन्ने जुन प्रकारको कहीँ कही न कहीँ दलहरूले सोच्ने गरियो त्यसले गर्दाखेरि चाहिँ कतिपय समितिहरू निष्प्रभावी प्रभावहीन भएको कुरा पनि सत्य हो त्यसो भएको हुँदाखेरि यो पटक यदि सदनलाई प्रभावकारी बनाउने हो भने समितिका जिम्मेवारीहरू पनि प्रभावकारी सक्ने र अलि क्षमता भएका व्यक्तिहरूलाई बनाउँदा राम्रो हुन्छ